ओम हरये परमात्मने नमः। नमस्कार, श्री स्वस्तानी व्रत कथा अन्तर्गत आज हामी दशम अध्यायका कथा प्रसंग लिएर उपस्थित भएका छौँ। दशम अध्यायमा पनि सतीदेवीका अङ्गपतनकै कथा प्रसङ्गहरू रहेका छन्। भगवतीद्वारा तपस्वी देवी देवताहरूलाई वरदान दिएका कथा प्रसङ्ग पनि दशम अध्यायमा रहनेछन्। अब आरम्भ गरौँ प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्तु देवैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसुन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदूपमां देव्या श्रुत्वा अभीष्टफलं लभेत्। श्री स्वस्तानि परमेश्वर्यै नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवजी राजगृहमा जाँदा फेरि दायाँ कोहना पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको न प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देव्रे कुना पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। कस्पुण्य भूमिमा अप्सराहरू आई नाच गीत गरी नृत्य गीत प्रस्तुत गरी तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभएर अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मीदेवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिइरहनुभयो। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहार हौन भनी न वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने कुनो पन घुँडो पतन भयो। एकापुर पीठ सादक्षी देवी सकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताको भावना मनुष्यले पूजा गर्दा हामीमा भावना भावनाअनुसारका देवताहरूको बास होस्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओम कारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फल पाउन सकौँ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलिजो पतन भयो। जयन्तीपुरपीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मध्य पाताल तिनै लोकका जनताले हामीलाई मानुन् र पूजा गरून्, हाम्रो पूजामा हाम्रो प्रयोग होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्ला पतन भयो। उज्जैनपीठ महाकाली देवी लाज जिह्वा योगिनी
झङ्कारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिइरहनु भयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकुँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिइरहनु भयो। हे अगस्त्य मुनि, त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभएर योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भूणिपतन भयो। छिरिकापुर पीठ युगा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनु भयो। त्यस मोक्ष भूमिमा मातृकागण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र मातृकागणले आफ्नो स्थानको मालिक हुन पाऊ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम्पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनु भयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको सम्हारकर्ता हुन पाऊ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डयन अर्थात् जगन्नाथपुरीमा गई नाभिपतन भयो। उड्डयना नपीठ विमला देवी पिङ्गला योगिनी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिइरहनु भयो। त्यस सिद्धभूमिमा हनुमान आई नाना फलफुलहरू चढाए। हामना खेन्न कुदी खेलकुद गरी चढाए पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी वर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयाग अर्थात् इलाहाबादमा गई फोक्सु पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रज घण्टा योगिनी मामदा महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका दश अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र दश अवतारले सतीत्रेता द्वापर कली चारै युगमा दैत्य सम्हार गर्न सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्कारेश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर अर्थात् हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। जस्तो तपोभूमिमा चतुष्ठी शिवलिङ्ग आई जप ध्यानादिले पूजा गर्दा भए। ईश्वरले प्रसन्न भई वरदान लेऊ भन्नुभयो र चतुष्ठी योगिनीले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लागिरीमा गई बायाकुम पतन भयो। मल्लगिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूतप्रेत पिसाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र भूतप्रेत पिसाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लागिरीमा गई आसन पतन भयो। मल्लागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान लेऊ भन्नुभएर सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त मुनि, फेरि सेना भन्ने स्थानमा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वरी महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र आदित्यादि नवग्रहहरूले हानि लाभको अधिकार पाऊँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सुचिस्थान पतन भयो। मेरु गिरिपीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सप्तनाथ आई हीरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावास्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी वर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त मुनि, फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुदण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमला आदि नाना पुष्प आए सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र कमल आदि फुलले पूजा कमलमा हामी प्रशस्त हुन सकौँ भनी मागे। ईश्वरीले
तास्त भनि वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवन्न नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिइरहनु भयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिइरहनु भयो। त्यस सिद्ध भूमिमा अणिमा आदि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान लेऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो भाग पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कुधरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनु भयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक कुन्द उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र मेघले संसारलाई जलदान दिए। उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिइरहनु भयो। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य पनि यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघमात्नी कुमार अगस्त्य संवाद श्री सुस्तानी परमेश्वरी व्रत कथायम पीठोत्पत्ति नाम 10 अध्याय हरहे परमात्मनि ॐ उपनयतु मङ्गलम्ब सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्यो पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्रीस्वस्तानि परमेश्वर्यै नमो नमः। ॐ हरये परमात्मने नमः। आज हामीले श्रीस्वस्तानी व्रतकथा अन्तर्गत 10 अध्यायका कथाहरू प्रस्तुत गऱ्यौँ, जस अन्तर्गत भगवती सतीका विभिन्न अङ्गको पतन र त्यहाँ शक्तिपीठको उत्पत्ति र विभिन्न देवी देवताहरूलाई भगवतीले वरदान दिएका कथा प्रसङ्गहरू रहे। हामी नियमित रूपमा श्री स्वस्तानी भगवतीका कथा वाचन गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।